नमस्कार दर्शक बृन्द, स्वागत छ खटपट खबरमा। प्रेम सम्बन्ध भन्ने बित्तिकै तपाईँहरूलाई दुई जोडी यसो चमन चाटी गरेको नै याद आउँछ, होइन? त्यही हो सबैको ह्युमन साइकोलोजी पनि त्यही हो, होइन? अनि यो मिडल क्लास फ्यामिलीका जुन मान्छेहरू छन् नि, यिनीहरू रिलेसनसिपमा नबस्ने नअडिने कारणहरू धेरै छन् क्या। सर्वप्रथम त मेरो लभै पर्दैन, किन भन्नुहुन्छ भनेदेखि चाहिँ घरमा गफ हुन्छ नि त। म मिडल क्लास भनेपछि सानो घर हुन्छ, होइन? अनि पल्लो कोठामा बोलेको ओल्लो कोठामा सुनिने, अथवा चाहिँ हलमा बेसी हुने, होइन? त्यस्तो हुन्छ। हलै हुँदैन हाम्रो त, चाहिँ घरै डङडङ्ती हुन्छ, होइन? हल भन्छ त्यसलाई, हाम्रो त कभर्ड हलै हुन्छ, होइन? सबैजना भात खाने बेलामा चाहिँ बडङ्ग बसेर खाने, मुसेर हान्ने ठाउँ हो नि त। अनि गफ सुनिन्छ नि त मम्मीहरूको अनि आन्टीहरूको, होइन? ए फलानाकी छोरी त योसँग लागि फलानाकी छोरी त योसँग यो त्यसको छोरासँग लागि चाहिँ अरे कहाँ लाग्यो हौ मम्मी, के लाग्यो हौ, रङ हो लाग्नलाई, भित्तामा लाउने रङ हो, कस्तो शब्द हो के, शब्दै भएन क्या नेपालीको, लागि चाहिँ फलानाको छोरो फलानाकी छोरीसँग लागेछ। हेर्नु सुन्दै कस्तो घटिया सुनिन्छ यार। अब इङ्ग्लिसमा यही कुरा सुनौँ है त, फलानाको छोरो फलानाकी छोरी आर इन अ रिलेसनसिप, वा कस्तो स्ट्यान्डर्ड सुन्यो नि त, होइन? त्यसलाई सुन्दै घिन लागेर म यो रिलेसन भन्ने चिजमा बस्थेँ, लागि चाहिँ कस्तो लाग्ने हो, होइन? अब त्यो एउटा समस्या भयो, होइन? अनि भाइ सबै सुनौ, ए फलानाकी छोरी त यस्तो रचे उति रचे, है? सबै केटीको क्यारेक्टरिस्टिक सुनाएपछि अब त टेन्सन भयो, ओहो यो केटी त नराम्रो रहेछ, यस्तो गर्दै रहेछ, उस्तो गर्दै, सब थाहापछि कसरी रिलेसन बन्ने हो? अगाडि नै पुरा दिमागमा भरिदिन्छन् क्या आमाहरूले सबै चिजहरू, टेन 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 यस्तो गर्नु हुँदैन, यस्तो भयो भने यस्तो हुन्छ, यो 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 माया प्रेमको चक्करमा नलाग, फलानाको बुढो त फलाना उयोसँग चाहिँ लागेछ, फेरि त्यहाँ पनि अब त ला कहाँ लाग्ने हो, फेरि यस्तो लाग्यो, कस्तो लागेको मम्मी, इन अ रिलेसनसिप भनौँ न, अलिक सुन्दा नि स्ट्यान्डर्ड सुनिन्छ यार, सुनेलाई पनि चाहिँ ए हो रहेछ यार भन्ने हुन्छ नि, लागि चाहिँ कस्तो लागेको हो छ्या, त्यस्तो लाग्न त नहुने थियो यार। अनि त्यही हो, अब हामीलाई सबै मिडल क्लास फ्यामिलीलाई सबै थाहा हुन्छ क्या, अब त्यो कारणले गर्दाखेरि यो लभ सबको चक्कर हामीलाई खासै लभ पर्नु खोज्यो है, केटीहरूसँग यस्तो टक्क बोलोहरू अनि यस्तो सम्झ्यो, फलानाको छोरो त फलानाको छोरीसँग लागेछ, थुक्क भयो, बरु भगवान्ले त्यस्तो बरु त्यो सुन्नुभन्दा त बरु भयो सिङ्गलै ठिक छ भनेर आएछौँ, सिङ्गल छु है। सबैभन्दा सुरु मम्मी र मम्मीलाई शिक्षित, मम्मीलाई शिक्षित गर्न चाहन्छु, मम्मी इन अ रिलेसनसिप भन्नुपर्छ है, इन अ रिलेसनसिप भन्नु पनि त्यो लागेछ लागेछ होइन क्या, कस्तो च्या फलानाको छोरीले फलानाको छोराको भुँडी बोके, कस्तो च्या, कस्तो नेपाली शब्दै ठिक छैन यार, बुढी बोक कस्तो बोक्ने हो अर्काको बुढी, अनि यो यिनीहरूको कुराहरू, होइन? ठिक छ सबै कुरो ठिक छ, होइन? तर यो इङ्ग्लिसमा ब्रा त ठिक थियो, यो बोटिस भने के हो फेरि, कस्तो श्रीमतीको लागि इनर किनर लिएर आएको त, गर्लफ्रेन्डको लागि इनर किनर किन गएको, किनेर लिएर आएको भन्दा कस्तो राम्रो सुनिन्छ, होइन? बोटिस किनेर लिएर आएको, ठुक्का मासला नेपाली शब्द कसै भएन यार, कसै भएर भिडियो बनाउँदैन।